तपाईहरुको अगाडि यो स्लाइड आइपुग्यो पुगेन एकचोटी हेर्नुस् न। स्लाइड देख्नुभयो? हजुर सर देखेछु। ल त्यसो भने अब हामी टी टेस्ट जस्तो यो भन्दा पहिला के पढ्यौं भन्ने कुरा यसो सामान्य तपाईहरुको दिमागमा राख्नुस्, त्यसपछि हामी आजको टपिकमा प्रवेश गरौँ ल। जस्तो तपाई हाइपोथेसिस टेस्टिङ भित्र आउँदै गर्दाखेरि पहिलो जेड टेस्ट भित्र पनि 4 वटा टेस्ट गर्नुभएको थियो। सिंगल मिन टेस्ट, डिफरेन्स अफ टु मिन टेस्ट, अनि सिंगल प्रोपोर्सन टेस्ट, डिफरेन्स अफ टु प्रोपोर्सन टेस्ट भन्नुभएको थियो। त्यसैले हामी त्यो भनेको कस्तो भन्दा 30 भन्दा माथि स्याम्पल साइज भएको बेलामा प्रयोग गरिने टेस्ट। अब यसपछि फेरि यहाँ बी त्यो दोस्रो पार्ट भनेको टी टेस्ट थियो। स्याम्पल साइज 30 भन्दा सानो भएको केसमा भनेपछि स्मल एन 30 भन्दा सानो। एउटा क्वेशन तपाईहरुलाई एक दुईटा क्वेशन यस्तो पनि आएको थियो, दुईवटा ग्रुप हुँदै गर्दा n1 + n2 - 2 गर्दै गर्दा डिग्री अफ फ्रिडम 30 भन्दा माथि भयो भने पनि त्यसलाई इन्फिनिटी सरह सोचेर अगाडि बढ्ने भन्ने एक दुईटा केस आएको थियो। त्यो भनेको सिंगल n मा 30 भन्दा माथि आउन सक्दो रहेछ। दुईटा ग्रुपको प्लस गरेर -2 गर्दै गर्दा डिग्री अफ फ्रिडम त 30 भन्दा माथि आयो भने टी टेस्ट भित्र यदि तोकेर दिएको केसमा चाहिँ हामी इन्फिनिटी सरह मान्न सक्दै रहेछौँ। तर तपाईलाई एक्जाममा यसरी झुकाउने गरी आउने छैन। एक्जाममा 30 भन्दा माथि आए जेड टेस्ट नै हो, 30 भन्दा तल आयो भने टी टेस्ट नै हो। त्यो कुरा ढुक्क हुनु होला। अब यो टी टेस्ट भित्र पनि हामी 4 वटा एप्रोच हेर्नु पर्ने रहेछ कि। एउटा सिंगल मिन टेस्ट जो हामी पढिसक्यौं, अर्को डिफरेन्स अफ टु इन्डिपेन्डेन्ट मिन टेस्ट, अर्को पियर टी टेस्ट, त्यसपछि सिम्पल कोरिलेसन कोएफिसिएन्ट टेस्ट। कोरिलेसन कोएफिसिएन्ट दियो भने पनि यसको अर्थ कुनै दुईवटा डाटा बीचको रिलेसन, x भन्ने डाटा एउटा छ, y भन्ने डाटा अर्को छ भने x र y बीचको कोरिलेसन कोएफिसिएन्ट हामीले निकाल्न सक्ने भइसकेका थियौं। योभन्दा पहिला हामी एक युनिटमा सिम्पल कोरिलेसन, मल्टिपल कोरिलेसन सबै हामी पढिसकेका थियौं, पार्शियल कोरिलेसन। त्यो मध्येको सिम्पल कोरिलेसन कोएफिसिएन्टलाई पनि टेस्ट गर्न सकिन्छ अरे। हो, त्यो पनि यही टी टेस्ट भित्र सिम्पल कोरिलेसन कोएफिसिएन्ट स्याम्पल डाटा लिँदै गर्दाखेरि स्ट्याटिस्टिक्समा हाम्रो सामान्यतया फ्रिक्वेन्सी 30 भन्दा सानै भएका डाटा हुने भएको हुनाले यो टी टेस्ट भित्र सिम्पल कोरिलेसन टेस्ट पनि राखेछ। स्याम्पल डाटा 30 भन्दा सानो भएको केसमा। त्यसकारण अब हाम्रो आजको पाठ के छ, सिम्पल कोरिलेसन कोएफिसिएन्ट टेस्ट भन्ने छ। अब यदि सिंगल मिन टेस्टमा के गर्यौं, डिफरेन्स अफ टु मिन टेस्टमा के गर्यौं, यसरी स्टेप हेर्दै जाने हो हामी, सर र स्लाइड हेर्दै हेर्दै त्यहाँ पुगौं। हैन भने हामी सिम्पल कोरिलेसन कोएफिसिएन्ट टेस्टमा पुग्दा हुन्छ। ल तपाईहरु मध्ये बोल्नुस् त के गरौं, सर र रिभाइज गर्दै जाऊ अर्थात ठ्याक्कै हामी सिम्पल कोरिलेसन कोएफिसिएन्ट टेस्टमा जाऊ। तपाईहरु बोल्नु भएन। तपाईहरु क्लासमा त हुनुहुन्छ? खोइ त आवाज मैले सुने कसैको। हजुर सर। अब हामी सर र रिभाइज गर्दै जाऊ कि हामी टपिक्समै जाऊ? सिम्पल कोरिलेसन स्याम्पल नै जाम सर, त्यसपछि सोलुसन हेरौँ। त्यसो भने हामी आजकै टपिक्समा प्रवेश गर्दै गर्दा ल यो टपिक्स यो स्लाइडबाट हामी आजको पाठ सुरु गर्छौं। टी टेस्ट फर सिग्निफिकेन्स अफ एन अब्जर्भड स्याम्पल कोरिलेसन कोएफिसिएन्ट। सर हजुर, नयाँ टपिक स्टार्ट गर्ने भनेको हैन र, दुई चार एक दुई दिन यो नयाँ टपिक छैन। नयाँ टपिक तपाईले हामी जुन एक्सरसाइजमा छौं त्यही एक्सरसाइजको सबैभन्दा अन्तिमका 4 वटा क्वेशनको लागि पनि यो स्लाइड तयार गरिदिएको मैले। नत्र तपाईहरु यसै गरी गर्नुहोस् भनेर छोडिदिएको हैन हुन्थ्यो। फेरि त्यसमा नि तपाईहरु हामी के गर्ने भनेर डिरेक्सन पत्ता लगाउनलाई एकछिन त के रे एक्जाम्पल हेर्दा एकछिन लाग्ने होला तपाईहरुलाई भनेर यो डिरेक्सन दिएको मात्रै हो। अहिले को बोल्दै हुनुहुन्थ्यो? बोल्नु भएन फेरि। हजुर सर, म कौशिला। किन यो नयाँ पढ्न लागे जस्तो मान्नु भयो? अगाडिको हिसाबले गरे हैन त्यही भएर। हैन, यो एक्सरसाइज बिस्तारै सकाउने मात्रै कुरा गरिरहेको थियौं कि हामीले।
अहिले हामी 37 बाट 39 सम्म सम्भवतः दुईटा क्वेशनको लागि यो तयार हुँदैछ, दुई तीनटा क्वेशनको लागि 37 हुन्छ 38 सर, यो गरौँ अनि रिभाइज गरौँ ल सर। ठीक छ ल। अब नत्र भने आज मङ्गलबार फेरि यो हप्ता अब छ नि त क्लास हुन्न। हुँदैन होइन, यस्तो तपाईँलाई गाह्रै पऱ्यो भने एक दुईवटा क्लास म रोक्दिनँ भने रोकिदिइहाल्छु, टेन्सनै नमान्नुहोस्, तपाईँलाई भन्न मात्रै पऱ्यो। ल यसमा हेर्नुहोस् है, टी टेस्टभित्र हामीलाई चाहिने सिम्बोलहरू, यसमा धेरै सिम्बोल छैनन्। तपाईँहरूले स्क्रिनमा देखिसक्नुभयो, स्मल एनले स्याम्पल साइज जनाउँछ। जस्तो कोरिलेसन कोएफिसिएन्ट निकाल्दै गर्दा एक्स भन्ने डाटा र वाइ भन्ने डाटाभित्र नम्बर अफ इलिमेन्ट एउटै नभएसम्म हामी कोरिलेसन कोएफिसिएन्ट निकाल्न सक्ने थिएनौँ। त्यसकारण डाटा जतिवटा दिए पनि के हुन्छ, साइज एउटै हुन्छ, फ्रिक्वेन्सी तिनीहरूको टोटल नम्बर अफ आइटम एउटै हुन्छ, त्यसलाई स्याम्पल साइज भनिन्छ, स्मल एन। अनि यहाँ रो भन्ने सिम्बल आएको छ एउटा, यसो हेर्दाखेरि पी जस्तो छ, यसलाई रो भनिन्छ। यो रो भनेको पपुलेसन कोरिलेसन कोएफिसिएन्ट, पपुलेसन कोरिलेसन कोएफिसिएन्ट भनिन्छ है। पपुलेसन कोरिलेसन कोएफिसिएन्ट भनेको अर्थ अब हामी जब एजुम गर्छौँ नि, एजुम गर्ने बेलामा यसलाई प्रयोग गर्छौँ। जस्तै हामीले सिंगल मिन टेस्टमा म्युलाई प्रयोग गर्छौँ, सिंगल मिन टेस्टमा हामीले म्युलाई प्रयोग गर्छौँ भने ल जस्तो यहाँ म्यु भन्ने सिम्बललाई हामी के भन्छ, पपुलेसन मिन भन्थ्यौँ, त्यो भने जस्तै अब हामी यहाँ कोरिलेसन सिम्पल कोरिलेसन कोएफिसिएन्ट टेस्टमा छौँ कि हामी। सिम्पल कोरिलेसन कोएफिसिएन्ट भनेको स्मल आर, यो स्याम्पल कोरिलेसन कोएफिसिएन्ट हो। यसैको पपुलेसनमा लिनु पर्यो भने रो भनेर लिन्छौँ हामी। त्यसो भने टोटल पपुलेसनमा रो भन्ने सोच्यौँ भने अब त्यो टोटल पपुलेसन रोले फेरि के जनाउने हो, स्याम्पल कोरिलेसन कोएफिसिएन्ट आरले केलाई जनाउँछ भन्दा हामीलाई एउटा एक्स डाटा दियो, अर्को वाइ डाटा दियो। यो दुईवटा डाटा दिएको केसमा यो दुईवटा डाटा बिचको रिलेसन आरको भ्यालु भनेको के हो त, यिनी दुईवटा डाटाको सम्बन्ध पोजिटिभ छ कि नेगेटिभ छ कि, हाई डिग्री पोजिटिभ छ कि हाई डिग्री नेगेटिभ छ कि, अर्थात् दुईवटाको बिचको रिलेसनै छैन। यस्तो कुरा त हामी पहिला पढेर आएका थियौँ नि। यो दुईवटा डाटा बिचको रिलेसन छैन, छ, हामी कसरी गर्न सक्छौँ भन्ने कुरा अब तपाईँहरू यो पहिला स्ट्याटिस्टिक्स, मेजर अफ सेन्ट्रल टेन्डेन्सी, मेजर अफ डिस्पर्सन, स्कुनेस कुटेसिस, कोरिलेसन रिग्रेसन भनेर चाहिँ बीबीएस फर्स्टमा चाहिँ मजासँग पढ्दै गर्दा यो सिम्पल कोरिलेसन कोएफिसिएन्ट आर भनेर निकालेका थियौँ। यसले द रिलेसन बिट्विन टु भेरिएबल, दुईवटा भेरिएबल बिचको रिलेसन जनाउँछ। अब दुईवटा भेरिएबलको रिलेसन हामीले सोचे जस्तै, जस्तो सिम्पल रो इक्वल टु 0 छ भन्ने हाम्रो अब यसमा नल हाइपोथेसिस हुन्छ। रो इक्वल टु 0 भन्नाले के बुझ्नुहुन्छ तपाईँहरू? र तपाईँहरू मध्येको कसैले भन्नुहोस् त आर इक्वल टु 0 को मिनिङ के हो? स्मल आर इक्वल टु 0 भनेको के हो खास? तपाईँहरू मध्ये कसैले एकजना कमेन्ट गर्नुहोस् ल। स्मल आर इज इक्वल टु 0 भन्नाले के बुझ्नुहुन्छ? कोरिलेसन कोएफिसिएन्ट 0 आयो भने कमेन्ट के गर्नुहुन्थ्यो? खै त तपाईँहरूको आवाज सुनियोस् न। दुईवटा डाटा बिचको कोरिलेसन कोएफिसिएन्ट यदि 0 आयो भने तपाईँहरूले कमेन्ट गर्ने बेला के गर्नुहुन्थ्यो? ती डाटाहरूको बिचमा सम्बन्ध कस्तो छ? हजुर, नो कोरिलेसन, नो कोरिलेसन भनेर होला। भेरी गुड। ल है, अब सब साथीहरूले ताली दिनुहोस् मलाई। दुईवटा बिचको कोरिलेसन छैन भन्ने बुझ्नुहुन्थ्यो, त्यो याद गर्नुहोस् है तपाईँहरूले। यदि आर इक्वल टु 0 आयो भने दुईवटा डाटा बिचको सम्बन्ध छैन भन्ने बुझ्नुहुँदैछ तपाईँहरू। एक्स र वाइ दुईवटा डाटा दियो, यो दुईवटा बिचको हामी कोरिलेसन कोएफिसिएन्ट आर निकाल्दै गर्दाखेरि यदि 0 आयो भने देयर इज नो रिलेसन बिट्विन डाटा एक्स एन्ड डाटा वाइ, यस्तो भन्न सक्नुहुन्थ्यो तपाईँहरू। अब हाम्रो एप्रोच यहाँ हेर्नुहोस्, यदि रो भन्ने पपुलेसन कोरिलेसन कोएफिसिएन्ट छ भने रो इज इक्वल टु यदि 0 नल हाइपोथेसिसमा मान्यौँ भने दुईवटा डाटा बिच कुनै पनि सम्बन्ध छैन भन्ने हाम्रो दाबी हुँदो रहेछ है। अब हाम्रो दाबी के रहेछ भन्दा दुईवटा डाटा बिचमा सम्बन्ध नै छैन भन्ने दाबी भयो भने अब त्यो सम्बन्ध छैन भनेको कुरालाई सम्बन्ध छ भनेर मान्नु पर्यो भने अल्टरनेटिभ हाइपोथेसिस हुन्छ। रो इज नट इक्वल टु 0 भनेको त्यसको बिचमा पोजिटिभ या नेगेटिभ कुनै न कुनै सम्बन्ध छ भन्ने जनाउँछ। अल्टरनेटिभ हाइपोथेसिसमा यो टु टेल टेस्टले। अनि त्यस्तै गरी
रो इज ग्रेटर देन 0 भन्यो भने पोजिटिभ कोरिलेसन छ भन्ने बुझिन्छ। रो इज लेस देन 0 भयो भने नेगेटिभ कोरिलेसन छ। तिनीहरू दुईटा भेरिएबल बिचमा नेगेटिभ रिलेसन छ अथवा पोजिटिभ छ अथवा रिलेसन छ अथवा रिलेसन छैन। अब रिलेसन छैन भन्ने नल हाइपोथेसिस हुँदो रहेछ। अब हामी पढ्ने क्वेसनहरुमा अर्थात् सिम्पल कोरिलेसन कोएफिसिएन्ट टेस्ट गर्नु पर्यो भने तपाईले नल हाइपोथेसिस केलाई मान्नुहुन्छ भन्दाखेरि टोटल पपुलेसन कोरिलेसन कोएफिसिएन्ट रो मानेको केसमा रो इक्वल टु 0 नै नल हाइपोथेसिस मान्ने यहाँको चलन छ। त्यसकारण अब तपाईहरु याद गर्नु होला, दुईवटा डाटा बीचमा सम्बन्ध छैन भन्ने नै हाम्रो हाइपोथेसिस, हाम्रो एजुम्सन हुने रहेछ। सम्बन्ध छैन भन्ने एजुम्सन हुँदै गर्दाखेरि अब त्यही सम्बन्ध छैन भन्ने नै भेरिफाई हुन्छ अथवा सम्बन्ध छ भन्ने भेरिफाई हुन्छ। अब तपाईहरु यो त जान्नुभएकै छ, वन टेल टेस्ट, टु टेल टेस्ट भन्ने कुरा त अब धेरै पटक मैले व्याख्या गरिराख्नु पर्दैन। नल हाइपोथेसिसमा रो इक्वल टु 0 लेख्नुहुन्छ। अनि त्यसपछि कम्पेरेटिभ ओड आएको छ र त्यो कम्पेरेटिभ ओड आइसकेपछि कोरिलेसन कोएफिसिएन्ट, स्याम्पल कोरिलेसन कोएफिसिएन्ट अनि पपुलेसन कोरिलेसन कोएफिसिएन्ट भन्दा ठुलो छ भने राइट टेल टेस्ट, अनि स्याम्पल कोरिलेसन कोएफिसिएन्ट पपुलेसन कोरिलेसन कोएफिसिएन्ट भन्दा सानो छ भने लेफ्ट टेल टेस्ट, कम्पेरेटिभ ओड आएको छैन भने टु टेल टेस्ट। त्यो त हरेक ठाउँमा एउटै हुन्थ्यो, एउटामा जानेपछि अरूमा प्रयोग गर्न सकिहाल्नुहुन्थ्यो। त्यही भएर मैले यो रो भन्ने यहाँ लेख्नुको कारण अब हामी नल हाइपोथेसिसको लागि कोरिलेसन कोएफिसिएन्ट प्रयोग गर्दैछौँ। त्यो याद गर्नु होला। n ले स्याम्पल साइज, रो ले पपुलेसन कोरिलेसन कोएफिसिएन्ट अनि स्मल r ले स्याम्पल कोरिलेसन कोएफिसिएन्ट भन्ने छ, स्याम्पल कोरिलेसन कोएफिसिएन्ट। अनि अब यो भित्र फेरि डिग्री अफ फ्रिडम भनेको n-2 हुन्छ, किनभने त्यहाँ दुईटा डाटा हुन्छ कि x भन्ने डाटा र y भन्ने डाटा दुईटा भएको ठाउँमा हामी n-2 डिग्री अफ फ्रिडम लेख्छौँ। अनि स्ट्यान्डर्ड इरर, यो भित्र स्ट्यान्डर्ड इरर निकाल्नु पर्यो भने 1 - r²/√n। अब तपाईहरु याद गर्न थाल्नु, यहाँबाट सुरु गर्नु पर्यो। स्ट्यान्डर्ड इररको फर्मुला यो भित्र के हुँदो रहेछ, 1 - r² भन्ने हुँदो रहेछ। अनि यसैमा कन्फिडेन्स इन्टरभल पनि निकाल भने यसको फर्मुला यस्तो हुँदो रहेछ, हेर्नु त, स्मल r ± t⁻n-2 स्ट्यान्डर्ड इरर भनेर। त्यो t⁻n-2 भन्नाले के बुझ्नुहुन्छ भने n-2 डिग्री अफ फ्रिडम भएको बेलामा अल्फा सिग्निफिकेन्ट लेभल भएको बेलामा टेबल हेरेर निकालिएको भ्यालु हो, यो टेबुलेटेड भ्यालु भन्ने बुझ्नुहुन्छ तपाईहरु। अनि स्ट्यान्डर्ड इरर माथिको फर्मुला लगाएर निकाल्नुहुन्छ। r स्याम्पल कोरिलेसन कोएफिसिएन्ट हो, त्यसैले r मा t⁻n-2 * s प्लस गर्नुभयो भने अप्पर लिमिट, माइनस गर्नुभयो भने लोअर लिमिट। अथवा यसैलाई अर्को तरिकाले के पनि लेख्न सकिन्छ रहेछ भने नि, यही स्ट्यान्डर्ड इररको ठाउँमा 1 - r² भन्नुभयो भने सिधै तपाईले यो फर्मुला लगाउन पनि सक्नुहुन्छ। त्यही भएर अब यो एउटा कन्फिडेन्स इन्टरभल र स्ट्यान्डर्ड इरर भनेको के हो भन्ने कुरा यहाँबाट याद गर्नु पर्यो। अनि डिग्री अफ फ्रिडम n-2, अनि यी सिम्बलहरु, अब यी यति सिम्बल भयो भने हामी अगाडि बढ्न सक्छौं आजको टपिक्समा। अब यो दुईटा फर्मुला याद गर्नुस्। स्ट्यान्डर्ड इरर भन्नाले 1 - r² अनि कन्फिडेन्स इन्टरभल अर्थात् यसलाई फुडिसियल लिमिट पनि भन्न सक्छ कहिलेर। त्यो जे भने पनि r ± t⁻n-2 भनेपछि टेबुलेटेड भ्यालु इन्टु 1 - r² भन्ने हुन्छ। अब यस्तै गरी हामी दोस्रो स्लाइडमा जाऊ। अब यसको त स्टेप सुरु भइहाल्छ। अब यस्तो कोरिलेसन कोएफिसिएन्टको लागि के गर्ने त, त्यहाँ के स्टेप राख्नुपर्ने भनेको तपाईलाई 6 वटा स्टेप कन्ठस्थै छ। यसको पनि पहिलो स्टेप नल हाइपोथेसिस सेट गर्ने। के गर्ने भन्दाखेरि त्यही अगाडि मानेको पपुलेसन कोरिलेसन कोएफिसिएन्ट 0 मान्ने, अथवा यसको मिनिङ के रहेछ, द गिवन भेरिएबल आर अनकोरिलेटेड, कोरिलेसन छैन, दुईटा भेरिएबलको बीचमा रिलेसन छैन भन्ने नै नल हाइपोथेसिस भयो। अनि अल्टरनेटिभ हाइपोथेसिस, यदि कम्पेरेटिभ ओड आएको छैन भने टु टेल टेस्ट, रो इज नट इक्वल टु 0, द गिवन भेरिएबल आर कोरिलेटेड, तिनीहरु कोरिलेसन छ, पोजिटिभ या नेगेटिभ कुनै छ भन्ने बुझिन्छ। अब कम्पेरेटिभ ओड आइसकेपछि अब के हुने भन्दाखेरि एज्युम गरेको जुन रो नट अथवा हामीलाई पपुलेसन कोरिलेसन कोएफिसिएन्ट र स्याम्पल कोरिलेसन कोएफिसिएन्ट दुईटै एभाइलेबल भएको केसमा स्याम्पल कोरिलेसन कोएफिसिएन्ट पपुलेसन कोरिलेसन कोएफिसिएन्ट भन्दा ठुलो भएको केसमा राइट टेल टेस्ट, सानो भएको केसमा लेफ्ट टेल टेस्ट मान्नुहुन्छ। त्यसकारण राइट टेल टेस्टलाई या चन सच दैट रो इज ग्रेटर देन 0,
अनि के भन्छ लेफ्ट टेल टेस्टलाई पपुलेसन कोरिलेसन कोएफिसिएन्ट इज लेस देन 0 भनेर मान्नुहुन्छ। यसको मिनिङ के रहेछ भन्दा गिभन भेरिएबल आर पोजिटिभली कोरिलेटेड, गिभन भेरिएबल आर नेगेटिभली कोरिलेटेड भन्ने बुझ्नुहुन्छ। अब किनभने पपुलेसन कोरिलेसन कोएफिसिएन्ट 0 भन्दा ठुलो हुने भनेको पोजिटिभ हुनु हो, पोजिटिभ कोरिलेसन कोएफिसिएन्ट आउनु भनेको पोजिटिभ रिलेसन हुनु हो भन्ने बुझ्नुहुन्छ। त्यही भएर अब यिनीहरू मध्येको एउटा पार्ट स्टेप 1 र स्टेप 2, स्टेप 1 मा टेन्सन भएन, सरासर हामी ρ = 0 लेख्न पायौँ। स्टेप 2 मा जाँदाखेरि यो तीनटा मध्येको एउटा लेख्नु पर्ने हुन्छ। तपाईहरु क्वेशन पढिसके पछाडि यो छुट्याउन सक्ने भइसक्नु भएको छ। यसपछिको स्टेप के थियो? टेस्ट स्ट्याटिस्टिक्स भन्ने थियो। सधैँ तपाई डिफरेन्स बाइ स्ट्यान्डर्ड एरर भन्नुहुन्थ्यो। अब यहाँ कोरिलेसन स्याम्पल कोरिलेसन कोएफिसिएन्ट बाइ स्ट्यान्डर्ड एरर भन्ने हो, तर त्यहाँ लेख्ने बेला के छ भन्दा √n भन्ने ठाउँमा √n-2 हुन्छ। त्यसकारण अब त्यसरी सम्झनु भन्दा यही फर्मुला सम्झनु भने तपाईहरुलाई सजिलो हुन्छ। r/(1/√1 - r² √n-2। अब यसको क्याल्कुलेटेड भ्यालु निकाल्ने बेला यो फर्मुला लगाएर के गर्नुस्? t को भ्यालु निकाल्नुस्, क्याल्कुलेटेड t। यस पछाडिको स्टेप के थियो? सेट अफ सिग्निफिकेन्ट लेभल र डिग्री अफ फ्रिडम हो। डिग्री अफ फ्रिडम n-2 हो, त्यो माथि पनि लेखिसक्यौँ। अब सिग्निफिकेन्ट लेभल त दिएको हुन्छ अथवा 5% हो, दिएन भने अब त्यो मध्येको 2 टेल टेस्ट हो कि 1 टेल टेस्ट हेर्नुहुन्छ अनि बल्ल टेबुलेटेड भ्यालु निकाल्नुहुन्छ। अर्को स्लाइड टेबुलेटेड भ्यालुमा छ, हेर्नुस्। obtain the tabulated value of t। डिग्री अफ फ्रिडम पनि के दिएको हुन्छ हैन भने 5%, सरी सिग्निफिकेन्ट लेभल दिएको हुन्छ अथवा 5%, त्यो तपाईहरुलाई थाहा छँदैछ। डिग्री अफ फ्रिडम n-2, त्यो n-2 गरेर आइपुग्या हुन्छ। अनि अल्टरनेटिभ हाइपोथेसिस अर्थात् अल्टरनेटिभ हाइपोथेसिसमा 1 टेल टेस्ट अर्थात् 2 टेल टेस्ट जे छ त्यही अनुसारको टी टेबल हेर्न सक्नुहुन्छ। हेरिसके पछाडि एकछिनलाई यहाँ त इक्जाम्पल मात्र दिउँ हामीले। इफ भने सरो भयो उड्न सक्ने भने जस्तो, इफ अल्फा = 5% र डिग्री अफ फ्रिडम 15 अनि अल्टरनेटिभ हाइपोथेसिस 2 टेल टेस्ट हो भने, इफ भने छ है त्यहाँ यस्तो हो भने, देन टेबुलेटेड भ्यालु t α/2 भनेको 2.131 भनेपछि 2 टेल टेस्टमा टी टेबलबाट यति देख्नुहुन्छ भने। अनि इफ अल्फा = 5% डिग्री अफ फ्रिडम n-2 अल्टरनेटिभ हाइपोथेसिस 1 टेल टेस्ट हो भने हो, यति बेला हामी राइट टेल लेफ्ट टेल छुट्याइराख्नु पर्दैन टी टेबलमा। त्यसकारण 1.753 जुनसुकै लेफ्ट टेल भए पनि राइट टेल भए पनि हामीले 1 टेल टेस्टको भ्यालु लेख्न सक्छौँ। किन कम्पेयर गर्ने बेला हामी नेगेटिभ भए पनि पोजिटिभ बनाएर गर्छौँ। त्यसकारण यो टी टेबलमा लेफ्ट टेल टेस्टको भ्यालु दिएको छैन। त्यो लेफ्ट टेल टेस्ट भन्दा बित्तिकै नेगेटिभ हुन्थ्यो, यहाँ त्यो प्रयोग गरेको छैन। त्यसकारण हामी पनि सरासर 1 टेल टेस्टमा एउटा भ्यालु त्यहाँ टेबलबाट जे दिएको छ त्यही अनुसार लेख्न सक्छौँ। अब यसपछिको त स्टेप तपाईहरुको फाइनल कन्क्लुजन हो। कन्क्लुजनको यो स्लाइड त मैले धेरै ठाउँमा एउटै स्लाइड कपी गरिरहेको छु, किनकि सबैमा एउटै छ। इफ क्याल्कुलेटेड भ्यालु एब्सोल्युट भ्यालु अफ क्याल्कुलेटेड भ्यालु इज लेस देन अर इक्वल टु एब्सोल्युट भ्यालु अफ टेबुलेटेड भ्यालु, देन द टेस्ट इज सिग्निफिकेन्ट। सिग्निफिकेन्टको मिनिङ के हो त? सरी, टेस्ट इज इनसिग्निफिकेन्ट। इनसिग्निफिकेन्टको मिनिङ के हो त? H0 स्वीकार गर्छ भन्ने हो। हामीले गरेको हाइपोथेसिस एक्सेप्ट गर्यो भन्ने हुन्छ। दिस मिन्स दैट नल हाइपोथेसिस इज एक्सेप्टेड। अनि नल हाइपोथेसिस एक्सेप्टेड गर्नुको मिनिङ अल्टरनेटिभ हाइपोथेसिसलाई रिजेक्ट गर्यो भन्ने पनि हो। अब यसको अहिले हामीले के मानेको थियौँ? ρ = 0 भनेको कुरा नै सत्य हो भनेपछि यदि क्याल्कुलेटेड भ्यालु टेबुलेटेड भ्यालु भन्दा सानो आयो भने दुईवटा भ्यारिएबल बीचमा रिलेसन छैन भन्ने बुझिँदो रहेछ। ठुलो आयो भने रिलेसन छ भन्ने बुझ्दो रहेछ। रिलेसन छ भनेको मिनिङ के रहेछ भन्दाखेरि देन द टेस्ट इज सिग्निफिकेन्ट भन्ने हुने रहेछ। टेस्ट इज सिग्निफिकेन्ट भन्यो भने दुईटा भ्यारिएबल बीचमा रिलेसन छ भन्ने बुझ्नुहुन्छ। दिस मिन्स दैट हाइपोथेसिस इज रिजेक्ट, नल हाइपोथेसिस इज रिजेक्टेड। सिग्निफिकेन्ट भनेको के हुन्छ? के अरे नल हाइपोथेसिसलाई रिजेक्ट गर्यो भन्ने बुझ्नुहुन्छ अथवा अल्टरनेटिभ हाइपोथेसिसलाई एक्सेप्ट गर्यो भन्ने बुझ्नुहुन्छ। हामीलाई चाहिने त्यो जुनसुकै प्रोब्लमभित्र पनि चाहिने स्टेप यिनै 6वटा स्टेप हो। यस पछाडि तपाईहरुलाई एक दुईटा के हुन सक्छ भने कन्फिडेन्स इन्टरभल निकाला भन्ने सोध्न सक्छ है। त कन्फिडेन्स इन्टरभलको लागि त तपाईहरु याद गर्नुपर्यो। सुरुको स्लाइडमा त्यहाँ छँदैछ, हेर्नुस् त, r ± टेबुलेटेड भ्यालु इन्टु स्ट्यान्डर्ड एरर। टेबुलेटेड भ्यालु टेबलमा गएर हेर्नुहुन्छ अनि स्ट्यान्डर्ड एरर 1 - r² √n भनेर लगाउनुहुन्छ। r त्यहाँ दिएकै हुन्छ अथवा r निकाल्नको लागि डाटा दिन्छ। डाटा दिएर सिम्पल कोरिलेसन कोएफिसिएन्ट बिट्विन टु डाटा त तपाईहरु फर्मुला लगाएर निकाल्न सक्नु पर्यो। यदि भएपछि अब हामी एउटा एक्जाम्पलमा जाउँ।
एक्जाम्पल पनि तपाईहरुको एक्सरसाइजको कुनै एउटा क्वेशन नै मैले यहाँ सारेको छु। A random sample of 27 pair of observation from a normal population gives a correlation coefficient of 0.42. Is it likely that the variable in the population are uncorrelated? ल तोकेरै भनेको छ के दुईटा भेरिएबल बीचको यो रिलेसन अनकोरिलेटेड छ त भनेपछि एजम्पसन के हुनु पर्यो अनकोरिलेटेड छ भने एजम्पसन गरेर भन्नु। Also compute 95% and 99% fiducial limit for the population correlation coefficient भन्नु। अब यसमा कुनै पनि कम्पेरेटिभ बोर्ड आएको छैन भने सरासर तपाईहरु के गर्न सक्नुहुन्छ रो भनेको 0.42 छ भनेर तपाईहरु मान्नुहुन्छ रो इक्वल टु 0 मान्नुहुन्छ। पहिला रो इक्वल टु 0 भनेको जहिले पनि यो रो इक्वल टु 0 भन्ने तपाईहरुको अल्टरनेट अनकोरिलेटेड छ भनेर सोधेको छ के अनकोरिलेटेड भन्दा बित्तिकै रो इक्वल टु 0 हो सही छ भनेको त्यसलाई हामी सपोज गरेर अगाडि आउँछ। यो 0.42 भनेको स्मल आर हो 27 पेयर को पपुलेसन के रे स्याम्पल कोरिलेसन कोएफिसिएन्ट निकाल्दै गर्दाखेरि 0.42 आछ। स्मल आर 0.42 छ स्मल एन 27 छ अनि यसमा 95% र 99% मध्येको एउटा तल दुईटा क्वेशन सोध्यो फिडुसियल लिमिट निकाल्नलाई तर माथि केही पनि तोकेन। यहाँ अनकोरिलेटेड छ भनेर यो यसरी क्वेशन मार्क लगाउँदै गर्दा यो भन्दा माथि केही पनि तोकेको छैन त्यहाँ हामीले 5% सिग्निफिकेन्ट लेभलमै हेर्छौं। अनि यो भन्दा पछाडी अल्सो भन्दा पछाडी बल्ल 95 र 99 दुईटा कुरा कन्फिडेन्स लिमिट निकाल्नको लागि सोधेको हो। अब यहाँ भन्दा माथि त के दियो भन्दा एउटा स्मल एन दियो अर्को स्मल आर दियो आर र एन भएपछि हामीले अब यो अनकोरिलेटेड छ कि कोरिलेटेड छ भन्ने कुरा भन्न सक्छौं। अब त्यसको लागि स्टेप वाइज जाउँ। जस्तो यहाँ एन र आर दिएको छ अब यहाँ 0 के लेख्नुहुन्छ रो इक्वल टु 0 भनेपछि पपुलेसन भेरिएबलहरु अनकोरिलेटेड छन् भन्ने के हुन्छ के रे नल हाइपोथेसिस भयो। अनि तिनीहरु कोरिलेटेड छन् भन्ने चाहिँ अल्टरनेटिभ हाइपोथेसिस भयो। टी टेस्ट अब हामी निकाल्दै गर्दाखेरि के हुन्छ टी क्याल्कुलेटेड भ्यालु निकाल्दा r/1 - r² √1 - r² इन्टु n - 2 भन्ने थियो 2.31 आउँदै रहेछ। यहाँ डिग्री अफ फ्रिडम 25 छ। टेबुलेटेड भ्यालु अब तपाई 5% त्यो नतोकेको बेलामा 5% सिग्निफिकेन्ट लेभल 25 डिग्री अफ फ्रिडम टु टेल टेस्टमा हेर्दा 2.060 आउँदै रहेछ भनेपछि यो टेबुलेटेड भ्यालु भयो यो क्याल्कुलेटेड भ्यालु भयो। अब क्याल्कुलेटेड भ्यालु टेबुलेटेड भ्यालु भन्दा ठूलो आयो हेर्नुस् त 2.31 क्याल्कुलेटेड भ्यालु 2.060 भनेको टेबुलेटेड भ्यालु ठूलो आयो भने के हुनु पर्यो अब सिग्निफिकेन्ट हुनु पर्यो। सिग्निफिकेन्टको मिनिङ के हो त यति बेला त्यो सिग्निफिकेन्ट हुनु पर्यो है। त्यो सिग्निफिकेन्ट अब यहाँ यो एउटा कमेन्ट मैले छुटाइसके यो भन्दा पछाडी के गर्दै ल अब यहाँ थोरै तपाईहरु थप्नलाई यहाँ पछि तपाईहरु थप्न सक्नुहुन्छ। एउटा स्लाइड नै यहाँ गायब गराइदिन्छु मैले सेभ गरे जस्तो लाग्छ हैन है। यसमा अब यहाँ पुगेपछि यो माथिको क्याल्कुलेटेड भ्यालु तल आएको 2.060 भनेको के हो त यो टेबुलेटेड भ्यालु। क्याल्कुलेटेड भ्यालु टेबुलेटेड भ्यालु भन्दा यदि ठूलो छ भने यो टेस्ट सिग्निफिकेन्ट हुन्छ। टेस्ट सिग्निफिकेन्ट भनेको H0 रिजेक्ट गर्छ। H0 रिजेक्ट गर्नु भनेको के हो त H1 लाई एक्सेप्ट गर्नु हो भनेपछि तिनीहरु बीचमा अनकोरिलेटेड छ भनेको थियो अनकोरिलेटेड छैन भन्ने आन्सर आयो। अनकोरिलेटेड छ भनेर नै मान्यौ हामीले मान्दाखेरि के भयो अनकोरिलेटेड छैन भन्ने आयो कि भनेपछि दे आर कोरिलेटेड दिएको दुईवटा भेरिएबल बीचको रिलेसन 0. स्याम्पलमा 0.42 आएको थियो भने अब यहाँ साच्चै रियल पपुलेसन कोरिलेसन कोएफिसिएन्टमा पनि 0 भन्दा फरक आउँछ भन्ने यसले दियो। त्यहाँ एक सेन्टेन्स थप्नु होला है। तपाईले टेबुलेटेड भ्यालु र क्याल्कुलेटेड भ्यालु निकालिसकेपछि एउटा कन्क्लुजनको पार्ट छुटेछ। यो कन्क्लुजनको पार्ट तपाईहरुलाई सिन्स t calculated is greater than t tabulated then the test is significant. That means null hypothesis is rejected, which implies that alternative hypothesis is accepted. So the relation between given variable, there exists a relation between given variable 1. Sajani Bhandari is requesting control भनेको छ के गर्दै हुन्छ यो स्लाइड कन्ट्रोल गर्न तपाईहरुले पर्दैन।
हैन अब यहाँ पुगेपछि तपाईहरु पहिलो पार्टको एन्सर पूरा हुन्छ है। अनि दोस्रो पार्ट सर हजुर अगाडि लाइन गर्थ्यो कि त्यो फर्मुलाबाट यसो सर्ट गरिदिनु न। ल ठिक छ। अब अगाडिको फर्मुलाहरू यहाँ अरु केही पनि छैन, मात्र के छ भने सुरुको स्लाइडमा सुरुमा तपाई हुनुहुन्थ्यो भने त्योभन्दा पछाडि खासै फर्मुला हामी प्रयोग गरेका छैनौं। जस्तै यही स्लाइड यो त अर्कोमा पुगेछ भन्दा भन्दै गर्थ्यो यहाँनेर के जस्तो यहाँ n अनि रो r डिग्री अफ फ्रिडम स्ट्यान्डर्ड इरर कन्फिडेन्स इन्टरभल भन्यो नि हो। इनमा हामीलाई चाहिने फर्मुला भनेको स्ट्यान्डर्ड इरर भन्नाले 1 - r² n अनि कन्फिडेन्स इन्टरभल भन्नाले r प्लस अर माइनस यो t अल्फा n - 2 भनेको टेबुलेटेड भ्यालु इन्टु स्ट्यान्डर्ड इरर। यो बसे कन्फिडेन्स इन्टरभल निकाल्न सक्नुहुन्छ। डिग्री अफ फ्रिडम n - 2 हो। रोले पपुलेसन कोरिलेसन कोएफिसिएन्टलाई जनाउँछ, r ले स्याम्पल कोरिलेसन कोएफिसिएन्टलाई जनाउँछ, n ले स्याम्पल साइजलाई जनाउँछ। यही हो हामीलाई चाहिने भनेको। अनि तपाईलाई एउटा फर्मुला चाहिँ क्याल्कुलेटेड भ्यालु टेस्ट स्ट्याटिस्टिकको लागि r/(1 - r² इन्टु n - 2 हो। यो पनि सम्झिनु नत्र अरु छैन यहाँ त्यस्तो अचम्म लाग्ने कुराहरु। अरु यहाँ मैले एउटा कुरा कन्क्लुजन छुटाएको छु, तपाईहरु लेख्नुस् भनिराखेको छु। हामी कहाँनेर पुगेका थियौं भने यहाँनेर पुगेका थियौं। यो स्लाइडमा यो क्याल्कुलेटेड हजुर 37 को सल्युसन हो सर यो। क्वेशन 37 के होला हो। यसमा चाहिँ मैले कन्क्लुजन छुटाएको छु है, तपाईहरु याद गर्नु होला। यो क्याल्कुलेटेड भ्यालु 2.31 टेबुलेटेड भ्यालु 2.060 छ भने अब तपाईहरु कन्क्लुजन निकाल्नु के निकाल्नुहुन्छ? क्याल्कुलेटेड भ्यालु टेबुलेटेड भ्यालु भन्दा ठूलो भएको कारणले नल आएपछि रिजेक्ट हुन्छ। यसको अर्थ अल्टरनेटिभ भ्यालु एक्सेप्ट हुन्छ। त्यसको मिनिङ दिएको भ्यारिएबलहरु कोरिलेटेड छन् भन्ने हुन्छ। त्यति तपाईहरु लेख्नु होला। यस पछाडी यहाँ के छ? दुईवटा 95% र 99% मा कन्फिडेन्स लिमिट निकाल भनेको छ के। अब त्यसो भने 95% मा तपाई कन्फिडेन्स लिमिट निकाल्नको लागि तपाई टेबुलेटेड भ्यालु चाहिन्थ्यो। माथि नै निकालेका छौं हामीले 2.060 टेबुलेटेड भ्यालु हो। अनि 1 - r² n यदि माथि नै यासी निकालेको भए सरासरी लेख्न पाइन्थ्यो। हामी ननिकालेको कारणले यहाँ फर्मुला नै लगायौं। त्यसैले r प्लस अर माइनस टेबुलेटेड भ्यालु इन्टु 1 - r² n r छँदैछ n छँदैछ यहाँ भ्यालु लगेर राखेको। त्यसो भने यहाँबाट कति आउँदै रहेछ भन्दा क्रुसियल लिमिट 0.75 देखि 0.09 देखि 0.75 सम्म यसको लिमिट पर्दो रहेछ। एक पटक 0.42 मा 0.33 प्लस गर्ने अप्पर लिमिट आउँछ, माइनस गर्ने लोअर लिमिट आउँछ। यति फर्मुला याद गर्नु नि, यसमा गाह्रो छैन। अब यस्तै 99 भन्यो भने पनि त्यस्तै हो, मात्र टेबुलेटेड भ्यालु फरक पर्ला। अरु त सबै एउटै। टेबुलेटेड भ्यालुमा 2.787 हुँदा बित्तिकै यहाँ भ्यालु फरक आउँदो रहेछ। अब यो भन्दा फरक टाइपको क्वेशनहरु हामीसँग अब त्यहाँ छैनन्। तपाईहरुलाई हदै सोध्यो भने टेस्ट गर अनि कन्फिडेन्स लिमिट निकाल। भने सिम्पल कोरिलेसन कोएफिसिएन्ट दियो भने यसो गर्ने। यदि दिएन भने कहिले काहीँ डाटा दिन सक्छ। यहाँ यो बुकले डाटा दिएको क्वेशन राखेको रहन्छ। स्मल r चाहिँ तपाईहरुको पहिलाको फर्मुला सम्झेर स्मल r निकालेर अनि टेस्ट गर्नुपर्छ। यो यसरी अगाडि बढ्ने भन्ने क्वेशनहरु छन्। त्यसैकारण अब यसमा यति बसी तपाईलाई पुग्छ जस्तो लाग्छ। तपाईहरुले कति 34 नम्बर क्वेशन सोध्नु भएको थियो। अहिले मैले यहाँ एक्सप्लेन गरेको केही त्यस्तो नबुझ्ने जस्तो छ भने क्वेशन गर्नुस्, म भनिदिन्छु। हैन भने हामी सोलुसनको पार्टमा जाउँ। ल के छ बोल्नुस् त। सोलुसन पार्टमा जाँदा हुन्छ अथवा यही भित्र मैले के भनिदिनु पर्ने छ? खोइ त तपाईहरुको आवाज म सुन्दैन। सोलुसनमा जाम सर। ल 29 सम्म त हिजो पुगेका थियौ नि हैन? यो भन्दा अगाडिको त्यो क्लासमा नै 29 सम्मको त सरसर हेर्दै पुगेका थियौ हैन? अब 29 भन्दा पछाडी 29 को पनि हिजो हेरिसकेका थियौ। अब 30 बाट सुरु हो कि 30 पनि यो पनि पियरिटी टेस्ट के रहेछ। सबै पियरिटी टेस्ट के छ त यहाँ त? हिजो पियरिटी टेस्ट देखाएन हैन? ल कर्मश यो 29 भन्दा उता गई हेर्दै जाउँ न सर। यो 29 मा स्याम्पल डाटा दिएको रहेछ, जसबाट डी बार निकालियो, एस स्क्वायर निकालियो। डी बार र एस स्क्वायर भयो भने म्यू एक्स इक्वल टु म्यू वाई
नल हाइपोथेसिस अनि म्युएस इज नट इक्वल टु म्युआई अल्टरनेटिभ हाइपोथेसिस अनि क्यालकुलेटेड भ्यालु डिभाइड अपन अन्डर रुट एस स्क्वायर बाई एन अर्थात् एस बाई अन्डर रुट एन जे भन्नुहोस् कुरा एउटै थियो त्यो भनेको क्यालकुलेटेड भ्यालु हो क्यालकुलेटेड भ्यालु नेगेटिभ आएको हुनाले यसलाई एब्सोल्युट भ्यालु लगाइयो अनि टेबुलेटेड भ्यालु त 5% सिग्निफिकेन्ट लेभल डिग्री अफ फ्रिडम n-1 र यसमा के हुनु पर्यो इज नट इक्वल टु भनेपछि मैले यसैमा होला यहाँ गल्ती गरेको छु भनेर भनेको थिएँ कि यहाँ यो चाहिँ टु टेल टेस्ट यहाँ लेफ्ट टेल टेस्ट लेखेको रहेछ यो टु टेल टेस्टमा तपाईँ भ्यालु हेर्नुहोस् यहाँ गल्ती गरेको तपाईँ सच्याउनुहोस् भनेको थिएँ होला मैले योभन्दा पहिला नै यो मैले सोलुसन तयार गर्ने बेला गलत गरेको कारणले यहाँ पनि म ठ्याक्कै त्यही राखेको छु यो तपाईँहरू हेरिसक्नु भएको थियो यसलाई अनि त्यसपछि 30मा पनि त्यस्तै छ फर्स्ट विक भनेको छ सेकेन्ड विक भनेको छ त्यसो भने डी आउने भयो डी बार आउने भयो डी स्क्वायर आउँछ अनि डी बार र एस स्क्वायर आइसकेपछि कर्म छ नल हाइपोथेसिस अल्टरनेटिभ हाइपोथेसिस अनि क्यालकुलेटेड भ्यालु टेबुलेटेड भ्यालु यति भयो भने त तपाईँहरू कन्क्लुजन लेख्न सकिहाल्नुहुन्छ त्यस्तो अन्यथा केही पनि छैन 31 मा पनि त्यस्तै चलाउनुहुन्छ एक्स र वाइ दिएको छ केही पनि फरक छैन यसमा कर्म छ निकाल्न जाने हुन्छ अनि त्यस्तै गरी अब 32 मा पनि सेम क्वेसन छ डाटा मात्र फरक प्रोसेस सबैमा एउटै छ यस पछाडि 33 मा पनि एउटै रहेछ बिफोर र आफ्टर भनेको छ एक्स र वाइ दिएको छ प्योरिटी टेस्ट के हो एक्जाममा प्योरिटी टेस्टलाई अलि मन पारेको छ है यसलाई अलि याद गरिदिनु ल तपाईहरु धेरै जसो रिपिट हुन्छन् प्योरिटी टेस्टको क्वेसन त्यहाँ बिफोर र आफ्टर भन्ने वर्ड देखिएको हुन्छ यस पछाडि 34 तपाई 34 मा सोध्दै हुनुहुन्छ 34 मा दुईटा पार्ट रहेछ हेर्नुस् है एउटा प्योरिटी टेस्ट लगाएर पनि यो क्वेसन गर्नुस् अर्को इन्डिपेन्डेन्ट टेस्ट लगाएर पनि क्वेसन गर्नुस् भनेर रहेछ त्यसैले इन्डिपेन्डेन्ट भनेको ठाउँमा जस्तो आई नम्बरमा इन्डिपेन्डेन्ट टेस्ट गर्न थाल्यो इन्डिपेन्डेन्टको ठाउँमा यस निकाल्ने कस्तो फर्मुला थियो दुईटा डाटा दियो भने यो फर्मुला थियो 1 अपन n1 + n2 - 2 अनि समेसन x1 स्क्वायर हुँदै यो फर्ममा फर्मुला प्रयोग गर्नु तपाईहरु त्यसकारण अब x1 बार x2 बार निकाल्नु भयो s स्क्वायर निकाल्नु इन्डिपेन्डेन्ट टेस्टको कुरा यो भन्दा अघिल्लो टेस्ट प्योरिटी टेस्टमा फरक थियो इन्डिपेन्डेन्ट टेस्टमा फरक थियो एउटै क्वेशनमा दुईटै लगाऊ भनेको छ त्यसकारण अब एउटै टेस्ट भित्र दुईटा फर्मुला लगाउनुको लागि यो पहिलो टेबल बनाउने र यो इन्डिपेन्डेन्ट टेस्टको लागि तपाईहरु 29 भन्दा अगाडिपट्टि जे थियो हो त्यही प्रयोग गरेको है 29 भन्दा अगाडिका क्वेशन जस्तै गरी पहिलो पार्ट गर्ने अनि यसपछि यही इन्डिपेन्डेन्ट टेस्ट के हो यो h0 को म्यू x = म्यू y h1 भनेको यहाँ लेफ्ट टेल टेस्ट रहेछ त्यहाँ बेटर देन भन्ने आएको रहेछ कि त्यसकारण यो म्यू x < म्यू y अनि यसपछि क्यालकुलेटेड भ्यालु निकाल्नुहुन्छ टेबुलेटेड भ्यालु निकाल्नुहुन्छ यो फर्मुला लगाएर क्यालकुलेटेड भ्यालुको फर्मुला के थियो x1 बार - x2 बार अपन अंडर रूट s स्क्वायर 1/n1 + 1/n2 भन्ने थियो इन्डिपेन्डेन्ट टेस्टमा त्यसकारण अब यसलाई तपाईहरु कन्क्लुजन निकाल्नुभयो कन्क्लुजन निकाल्दाखेरि यहाँ के आयो हेन्स इट इज सिग्निफिकेन्ट भन्ने आएछ सिग्निफिकेन्ट भनेको h0 लाई रिजेक्ट गर्यो h0 लाई रिजेक्ट गर्यो भनेपछि पहिलो इन्डिपेन्डेन्ट टेस्टले रिजेक्ट गर्यो अब यही भित्र फेरि अर्को पनि प्रयोग गर्न भनेको छ है अर्को के प्रयोग गर्न भनेको छ भने टी टेस्ट पनि प्रयोग गरेर टी टेस्ट प्रयोग गर्नको लागि x र y भयो भने d निकाल्ने d स्क्वायर निकाल्ने अनि s स्क्वायर निकाल्ने अब s स्क्वायर निकालिसकेपछि d बार निकाल्नुस् अनि त्यसपछि हामीले कर्म छ यसमा फर्मुला प्रयोग गर्दै जाई h0 भनेको म्यू x = म्यू y h1 भनेको म्यू x < म्यू y अनि t भनेको d बार अपन अंडर रूट s स्क्वायर बाइ n लेख्नुस् क्यापिटल s बाइ अंडर रूट n लेख्नुस् एउटै हो t को भ्यालु आउँछ अनि t क्यालकुलेटेड भ्यालु भनेको कति आउने भयो 4.32 आउने भयो अनि t को भ्यालु t क्यालकुलेटेड 4.32 के भयो यो d बार अपन s स्क्वायर बाइ n यो यहाँ चाहिँ यो रिपिट भएछ है यो उही कुरा दुई पटक रिपिट भएको छ यो माथिको या तलको कुनै एउटा चाहिँ गल्ती हुनु पर्यो एकचोटी हेर्नुस् त d बार अपन s स्क्वायर बाइ अंडर रूट n गर्दै गर्दाखेरि यो पार्ट आउँछ या यो पार्ट आउँछ यहाँ के गरियो एउटाको अर्कोमा आएर पर्यो कि जस्तो लाग्यो यो माथिको माथि सर हो यो कुनै क्वेशनको यहाँ कपी पेस्ट भयो है यो यसलाई नहेर्दिनु होला
यो बाट बढी भयो, यो 4.32 आउने भयो हैन। अनि त्यसपछि तपाईँ अब टेबुलेटेड भ्यालु निकाल्नु पर्यो। टेबुलेटेड भ्यालु 5% लेभल अफ सिग्निफिकेन्ट फर द राइट टेल टेस्ट भनेको त कति हुन्छ 1.796। यहाँ यी लेफ्ट टेल टेस्ट लेख्नुपर्ने, राइट टेल टेस्ट लेखिएको छ। यो वन टेल टेस्टको भ्यालु हेर्ने हो के माथि यहाँ म्यु एक्स इज लेस देन म्यु वाइ भनेको चाहिँ के हो त लेफ्ट टेल टेस्ट हो। यहाँ लेख्ने बेला यो वर्ड पनि राइट टेल टेस्ट लेखिएको छ, यसलाई सचाइदिनु होला। यो लेफ्ट टेल टेस्ट भने पनि भ्यालु यही हुन्छ, वन टेल टेस्टमा मात्रै भ्यालु हेरिन्छ। त्यहाँ 1.7 हजुर तलको रहेछ कि तपाईँ चेक गर्नु होला है, यो दुईटा मध्ये एउटा कुनै कपी पेस्ट भयो हैन। यो दुईटा मध्ये एउटा भ्यालु हुन्छ। त्यस पछाडि 1.796 टेबुलेटेड भ्यालु आयो। अब क्यालकुलेटेड भ्यालु टेबुलेटेड भ्यालु भन्दा ठुलो, जस्तो माथिकै आएको पनि हामी के गर्छौँ एब्सोल्युट भ्यालु बनाएर निकाल्छौँ, तलको भ्यालु आयो पनि प्लस छ। त्यसकारण अब के हुनु पर्यो क्यालकुलेटेड भ्यालु टेबुलेटेड भ्यालु भन्दा ठुलो छ भन्ने कुरा यसले दिने भयो। यसमा त्यो टेबुलेटेड क्यालकुलेटेड भ्यालुमा एकचोटि तपाईँहरू आफूले गरेर कुन चाहिँ हो फिक्स गरेर राख्नु होला। अनि कन्क्लुजन चाहिँ यही हुन्छ, जुनसुकै भ्यालु भयो पनि आखिरी 1.796 भन्दा ठुलो नै हुन्छ एब्सोल्युट भ्यालु फर्ममा हेर्दाखेरि। त्यो भयो भने के भयो H0 रिजेक्ट भयो। H0 रिजेक्ट हुनु भनेको H1 एक्सेप्ट हुने हो। H1 एक्सेप्ट भनेको के हो त यो कोरिलेटेड छ भन्ने बुझ्नु पर्यो। सरी यो त हामी कोरिलेसनमा पुगेकै छैनौँ। यहाँ त के हो अल्टरनेटिभ हाइपोथेसिस μ1 बेटर देन फुड बी इज बेटर देन फुड ए भन्ने चाहिँ यसले स्वीकार, फुड बी नै फुड ए भन्दा बेटर छ भन्ने कुरा यसको कन्क्लुजन आयो हो। यही अनुसार अगाडि बढ्न सक्नुहुन्छ। अब के छ जसलाई कन्फ्युजन भएको थियो नि अब गर्न सक्नुहुन्छ नि। भयो सर सकिन्छ। ल अब यसभन्दा पछाडि केही छ कन्फ्युजन 37 भन्दा अगाडि? अब 35 पनि हेर्नुहोस् सर र गर्ने यसरी नै हो। स्याम्पल साइज दिएको छ अनि डिबार आफै दिएको रहेछ, सजिलो भइहाल्यो यसमा झन्। हेर्नुहोस् है मिन भ्यालु अफ डिफरेन्स अफ इस्टिमेट भनेको छ, डिबार दिएको छ। अनि सम अफ द स्क्वायर अफ डिफरेन्स अफ देयर मिन भनेको समेसन डी माइनस डी बारको होल स्क्वायर दिएको छ। अनि तपाईँले फर्मुला लगाउने बेला 1/n-1 समेसन डी माइनस डी बारको होल स्क्वायर। यहाँ त नयाँ फर्मुला लगाएर अगाडि बढ्यो, एक्स माइनस एक्स बारको होल स्क्वायर भने जस्तै 1/n-1 डी माइनस डी बारको होल स्क्वायर भनेको यस स्क्वायर यसरी निकालेर अब तपाईँ डी बार अपन अन्डर रुट एस स्क्वायर बाई एन भनेपछि यो क्यालकुलेटेड भ्यालु आयो। अनि त्यस्तै गरी टेबुलेटेड भ्यालु निकाल्न सक्नुहुन्छ अनि कन्क्लुजन निकाल्ने हो। यहाँ थोरै एस स्क्वायर भनेको 1/n-1 समेसन डी माइनस डी बारको होल स्क्वायर। अब हुन त बुकमा हेर्नु धेरै फर्मुला छन्, मैले एक्सर्साइजमा चाहिने फर्मुला मात्रै त्यहाँ स्टेट गरेको थिएँ। त्यो मध्ये यो फर्मुला परेन होला, त्यो बुकबाट नि हेर्नुहोस्। एस स्क्वायर भनेको 1/n-1 समेसन डी माइनस डी बारको होल स्क्वायर भन्ने पनि रहेछ हो। त्यही फर्मुला यहाँ भ्यालु नै आफै दिएको कारणले यो फर्मुला लगाएर अगाडि बढ्यो है। अरू यसमा पनि त्यस्तो नयाँ छैन। अनि त्यस्तै गरी 36 मा हेर्नुहोस्। 36 मा पनि के छ यसले n = 12 दिएको छ अनि d = कर्म छ 6 3 डिफरेन्स दिएको रहेछ के त्यहाँ। फेरि 36 मा x र y नदिएर डिफरेन्स दिएको रहेछ। डिफरेन्स र त्यसको स्क्वायर भयो भने हामी फर्मुला लगाएर निकाल्न सक्छौँ। अनि त्यही अनुसार अगाडि बढ्नु चाहिँ यसमा पनि गाह्रो छैन। यहाँ डिफरेन्स दिएको रहेछ भन्ने कुरा क्वेसन पढेर जान्नु होला। अनि 37 मा हेर्नुहोस्, यो त 36 कै भयो। 37 त भर्खर गरे जस्तो लाग्छ। यो 37 त अहिले भर्खर हामी जे गरौँ त्यही हो। अब 38 मा पनि केही पनि फरक छैन। अहिले हामी भर्खर 37 मा जे भनेका थियौँ नि त्यो भन्दा केही पनि फरक छैन। स्मल n छ, स्मल r छ अनि टेबुलेटेड भ्यालु क्यालकुलेटेड भ्यालु निकालेर कम्पेयर गरेको छ अनि कन्फिडेन्स लिमिट निकाल्ने। 37 मा पनि ठ्याक्कै 39 मा पनि त्यही छ। 39 भन्दा उता क्वेसन छैन। हेर्नुहोस् यति भएपछि तपाईँहरूको एक्सर्साइज कम्प्लिट हुनुपर्छ। सिम्पल कोरिलेसन कोएफिसिएन्ट आयो कसरी हो यो जानिदिएपछि हाम्रो काम पनि पुरा हुन्छ।